वर्षको मात्रामा बढोत्तरी भए अनुसार आम्दानीमा नबढ्दा दबाव सिर्जना हुनेछ। परिवारका सदस्यहरूले साथ दिए भएकाले कठिन घडीमा जुझ्न मद्दत मिल्नेछ भनेर भनियो। अगाडि वर्ष मकर राशितर्फ भाग्यको साथ रहेको छ, मिठो बोली हुनेछ, धन सम्पत्तिमा वृद्धि हुनेछ भने पेसागत जीवनमा भने केही चुनौतीको सामना गर्नुपर्नेछ। सन्तानप्रति वा सन्तानका बारेमा समर्पित हुन मन लाग्नेछ, बाठो खालको व्यक्तित्व हुनेछ भनेर भनियो मकर राशिको लागि। अगाडि बढ्छ कुम्भ राशितर्फ। कुम्भ राशि हुनेहरूको लागि पेसागत जीवन स्थिर खालको रहनेछ, आमदानी वृद्धि हुनेछ भने पैतृक सम्पत्तिबाट पनि लाभ मिल्नेछ। परिवारप्रति केन्द्रित हुन मन लाग्नेछ, आफ्नो सपना लक्ष्य तथा प्राप्ति परिवारप्रति समर्पित गराउन मन लाग्नेछ, बोलीमा नरमपना खालको हुनेछ भनेर भनियो। अगाडि वर्ष अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुनेहरूको लागि भाग्य बलियो रहेको छ, शीतल प्रकृतिको व्यक्तित्व बन्नेछ भने आमदानीमा पनि केही वृद्धि हुन पुगे तापनि पेसागत जीवनमा अस्थिर हुनेछ। बोलीमा कटुताका क्रम आउने हुँदाखेरि अरूले त्यति राम्रो माने छैनन्, यात्रामा सहजता आउनेछ भनेर भन्यो मीन राशिको लागि। यसको साथसाथै मेरो यो प्रस्तुति यहीँ समाप्त हुन्छ, बाँकी समाचार हो राजु सरले सुनाउनुहुन्छ, भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद धन्यवाद धन्यवाद। नमस्कार तथा शुभ प्रभात साथीहरू, दरबार अन्तर्गतको सेयर अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7-8 बजेसम्म आउँछ। यहाँले सो समयमा प्रत्यक्ष सुन्न सक्नुहुन्छ र आफ्नो अनुकूलको समयमा सुन्न सक्नु चाहनुहुन्छ भने माथि स्पिकर प्यानलमा बसेर बोल्ने साथीहरूको प्रोफाइलमा र नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले यसलाई लाइभ अथवा रेकर्डेड प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट सुनेर पनि प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूले समाचारमा उल्लेख भएका कुराहरूमा आफ्नो टिप्पणी केही छ भने च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ, आफूसँग केही नयाँ समाचारहरू छन् भने च्याटमा उल्लेख गर्न सक्नुहुन्छ, हामीले ती सबै कुराहरूलाई समेट्ने सकेसम्म समेट्ने कोसिस गर्नेछौँ। सधैँ जस्तै लागौँ आज पनि विभिन्न पत्र पत्रिका अनलाइन संस्करणहरूमा आएका सेयर अर्थ र राजनीतिसँग सम्बन्धित विभिन्न समाचारहरूतर्फ। रिवीलाई शिक्षा मन्त्रीले सोधिन व्यतिथिमा संलग्नमाथि के कारवाही हुँदैछ भन्ने प्रश्नचिह्न सहितको यो पहिलो खबर छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालय त्रिवीमा पछिल्लो समय देखिएको 4 व्यतिथिका घटनाहरूमाथि चासो राख्दै संलग्नमाथि कारवाहीको विवरण मागेकी छन्। शिक्षा मन्त्री श्रेष्ठले अनियमिततामा र व्यतिथिले विश्वविद्यालयको साख गिरिरहेको भन्दै संलग्नहरूमाथि छानबिन र कारवाहीको विवरण मागेकी हुन्। उनले जनसङ्ख्या तथा स्वास्थ्य र शिक्षाको आधार विषयको उत्तर पुस्तिका हराएको घटनाको विवरण मागेकी छन्। गत वैशाखमा शिक्षाको उत्तर पुस्तिका हराएपछि त्रिभुवन विश्वविद्यालयले केही विद्यार्थीहरूलाई फेरि जाँचमा सामेल बनाउँदैछ। पुस्तिका हराएको घटनाबारे जाँचबुझ गर्न गठन भएको उच्च स्तरीय छानबिन समितिको काम कारवाहीको विवरण पनि उनले झिकाएकी छन्। उनले पत्रमा लेखेकी छन्, उक्त समितिले पेश गर्ने भनिएको प्रतिवेदन कार्यान्वयनको सुनिश्चितता सहित सम्बन्धित प्रक्रियामा संलग्न दोषी उपर कारवाहीको प्रक्रिया कहाँ पुगेको छ भनेर यो खबर अनलाइन खबरमा छ। दोस्रो खबरतिर लाग्छु। ओलीसँग बढ्दैछ काङ्ग्रेस नेताको खुसामत भन्ने शब्द सहितको यो पहिलो खबरको शीर्षक छ। काङ्ग्रेस माओवादी गठबन्धन तोडेर एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्री प्रचण्डसँग गठजोड गर्न पुगेपछि नेपाली काङ्ग्रेसका नेताहरू रिसाए जस्ता देखिँदैनन्। काङ्ग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा अझै पनि एमालेसँग सहकार्यको सम्भावनाबारे बोलिरहेका छन्। राजनीतिक स्थिरता र विकास निर्माणलाई तीव्रता दिनका लागि संसदका दुई ठुला दलबीच सहकार्य आवश्यक छ भन्नेमा शेखर कोइराला, गगन थापा र विश्वप्रकाश शर्मा मात्रै होइन, संस्थापन पक्षका नेताहरू रमेश लेखक र एनपी साउद लगायतका छन्। काङ्ग्रेस उच्च सूत्रका अनुसार स्वयं सभापति शेरबहादुर देउवा यति बेला एमाले अध्यक्ष ओलीसँग संवाद जोड्न इच्छुक छन्। विगतमा आफू माओवादी अध्यक्ष र प्रधानमन्त्री प्रचण्डसँग
अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डसँग गठबन्धनमा सामेल रहेका बेला ओलीले कुराकानी गर्न खोजे पनि गठबन्धनको सहयात्री माओवादी बिचकेला भन्ने कुरामा कुराले कुरा नगरेको अघिल्लो महिना उनले पछुतो नै मानेका थिए। यो मोहरमा काङ्ग्रेस नेता कोइरालाले विराटनगरमा बिहिबार बिहान एमालेसँग सहकारीको खाँचो औल्याउन पुगे। एमाले अध्यक्ष ओलीसँग पछिल्ला दिनमा उनको संवाद बाँक लिएको उनी निकट नेताहरूले बताएका छन्। बालकोट सोते यो कुरालाई पनि पुष्टि गरेको छ। लुकाउनु पर्ने कुरै छैन, दुई चार सिट भएका दललाई फकाउँदा फकाउँदा हैरान भयो, अब काङ्ग्रेस एमाले मिलेर जनताको निराशा चिर्छौ। शेखरलाई उद्धृत गर्दै उनी निकट नेताले भने केही समयमै केही गरौँ न भन्ने यो मास फ्रस्ट्रेसन अझै बढ्ने देखिन्छ भनेर यो अनलाइन खबरले ओलीसँग बढ्दैछ काङ्ग्रेस नेताको खुसामत भन्ने शीर्षकको यो खबर थियो। लाग्छु अर्को खबरतर्फ, अदालतको फैसलाले एनआरएनभित्र कतै उत्साह त कतै संशय भन्ने खबर छ। अस्तिको फैसला थियो सर्वोच्चको, त्यसपछिको समाचार हो यो। मैले शीर्षक मात्रै पढेँ, टुङ्गिए उपनिर्वाचनका प्रतिस्पर्धी भनेर इलाम दुईको कुरा हो। प्रदेश सभाको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसले उम्मेद्वारको टुङ्गो लगाएसँगै आगामी 15 वैशाखमा हुने उपनिर्वाचनका प्रतिस्पर्धीको टुङ्गो लागेको छ। सभापति शेरबहादुर देउवाको निवासबाट नीलकण्ठमा बसेको संसदीय बोर्डको बैठकबाट काङ्ग्रेसले इलाम दुईमा डम्बरबहादुर खड्का र बझाङ कमा अभिषेक सिंहलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। इलामबाट गत 7 चैत्र, बझाङबाट 5 चैतमा आकाङ्क्षीहरूको नाम सिफारिस भएको थियो। बझाङको उम्मेद्वार चयन गर्न काङ्ग्रेसमा समस्या थिएन। गत वर्ष 5 असारमा सडक दुर्घटना पनि ज्यान गुमाएका सांसद पृथ्वीबहादुर सिंहकै छोरा अभिषेकलाई उम्मेद्वार बनाउन काङ्ग्रेस केन्द्रीय नेतृत्व सहमत थियो। तर इलाम दुईको उम्मेद्वारको टुङ्गो लगाउन काङ्ग्रेसले लगातार 4 दिन बैठक राख्नु पर्यो। अन्तत सभापति शेरबहादुर देउवा निकट खड्काले नै टिकट पाए। खड्काले उपनिर्वाचनमा प्रतिस्पर्धा गर्नुपर्ने उम्मेद्वारहरू यसअघि नै तय भइसकेका छन्। नेकपा एमालेबाट सुवाङ निमाङ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू, एकीकृत समाजवादीबाट जितबहादुर राई र पहिचान पक्षधारहरूका तर्फबाट डेकेन्द्र सिंह थेगिम स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावी मैदानमा उत्रिने घोषणा गरिसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बिहिबार चुनावी सभा गरेर लक्ष्मी गुरुङलाई उम्मेद्वार घोषणा गरेको छ। राजेन्द्र लिङ्गदेन सहित नेताहरूले चुनावी सभालाई सम्बोधन गरेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउत आफै इलाम पुगेर प्रेम कुमार थासुहाङ प्रेमदीपलाई उम्मेद्वार तय गरेका थिए। शनिबार मनोनयनको कार्यतालिका रहेकोले बाँकी साना दल र स्वतन्त्र उम्मेद्वारहरूको टुङ्गो लाग्नेछ। तर विगतको राजनीतिक शक्ति सन्तुलनका आधारमा मुख्य प्रतिस्पर्धी भने टुङ्गो लागेको छ। दलहरूले उपनिर्वाचनको उम्मेद्वार चयन गर्दा सकारात्मक पकड, मतदाता रुझान, युवा र पहिचान जस्ता आधार मानेको देखिन्छ भनेर यो कुरा भनिएको छ। एमालेमा सहानुभूति र युवाले प्रशय पाएको छ भनियो। काङ्ग्रेसले निकटको मत र अनुभव भनेर भोट माग्ने आयो। रासोपाको रैथाने युवा र जनजाति भन्ने कुरा रासोपाले समातेको छ। त्यस्तै पहिचान पक्षधरहरूले सामाजिक अभियन्तरा र एजेन्डालाई प्राथमिकतामा लिएको छ। अन्य दलहरूले जनजाति, युवा र अनुभवीहरूलाई अगाडि सारेको छ भनेर यो खबरमा भनिएको छ। मैले केही उपशीर्षकहरू मात्रै पढेँ। यस्तो छ व्हाइट बडी जहाज खरिद भ्रष्टाचारको नालीबेली भनेर यो अनलाइन खबर लिएको छ। यसमा नयाँ पत्रिका दैनिकमा केही अलिकति सजिलैसँग पढ्न मिल्ने गरी छापेको छ, म त्यता हेर्नेछु। लाग्छु अब यो नयाँ अनलाइन खबरको संस्करणहरू सँगै सकिएपछि अब लाग्छु विशालातर्फ। एचआइडिसिएलले 25 गतेदेखि 1,78,00,000 किता संस्थापक सेयर बिक्री गर्ने, न्यूनतम मूल्य कति भन्ने प्रश्न चिन्ह सहितको यो खबर विशालले छापेको छ। हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड एचआइडिसिएलले 1,00,00,000 किता बढी संस्थापक सेयर बोल कबुल प्रक्रिया मार्फत बिक्री गर्ने भएको छ। कम्पनीको चैत 14 गते बसेको सञ्चालन समितिको बैठकको निर्णय बमोजिम संस्थापक सेयर धनी उपसमूह क समूह क को उपसमूह क दुईको अन्य संस्थापक अन्तर्गत इलाम बढाबढ प्रक्रिया मार्फत बिक्री नभई बाँकी रहेको 1,78,40,140 किता सेयर इलामी मार्फत बिक्री गर्न लागेको हो। कम्पनीले आगामी चैत 25 गतेदेखि उक्त सेयरहरूको बिक्री आवेदन खुलाउने भएको छ। यो सेयर खरिदका लागि जुनसुकै व्यक्ति, कम्पनी वा सङ्घ संस्थाहरूले आवेदन दिन सक्नेछन्। सेयरको न्यूनतम मूल्य 100 रुपियाँ तोकिएको छ। बोलकबोल पेश गर्दा न्यूनतम 100 किता र अधिकतम सम्पूर्ण किताका लागि खरिद आवेदन पेश गर्न सकिने कम्पनीले जनाएको छ। खरिदकर्ताले ग्लोबल आर्मी क्यापिटल र को कार्यालय र ग्लोबल आर्मी ब्याङ्कको शाखा कार्यालयहरू
नयाँ बानेश्वर, बिर्तामोड, विराटनगर, जनकपुर, बिरगंज, हेटौँडा, चितवन, पोखरा, बुटुल, बागलुङ, नेपालगञ्ज, सुर्खेत, गोराई, धनगढी र महेन्द्रनगरका शाखाहरूबाट बोलपत्र पेश गर्न सक्नेछन्। बोलपत्र पेश गर्ने अन्तिम मिति वैशाख 9 गते रहेको छ। बोलकबोल प्रक्रियाद्वारा बिक्री गरिएको सेयर खरिद गर्ने सेयरधनीहरू समूह क को उपसमूह क2 अन्तर्गतको अन्य संस्थापक उपसमूहमा रहनेछन्। उक्त सेयर बाँडफाँड भई नेप्सेमा सूचीकरण भए पश्चात एचआइडिसिएल पी संकेतमा कारोबार गर्न योग्य हुने कम्पनीले जनाएको छ भनेर यो खबर पनि एचआइडिसिएल पी को चाहिँ पी तर्फको 1 करोड भन्दा बढी संस्थापक सेयर बोलकबोल प्रक्रिया मार्फत लिलामीमा आउने भयो यो कुराको समाचार पढेर सकियो। सेयर कित्ता कम भएका कम्पनीको मूल्यमा तीव्र चलखेल, खेलाडीको पछाडि पछिल्लो रोजाई, गुराँस लघुवित्त भनेर प्रचार प्रसार पनि गरिएको रहेछ। अब कचौराको तेल बाँकी छ कि छैन त्यो पनि समाचार पढेर हेरौँ। पछिल्लो समय सेयर बजारमा बजार निरन्तर घटिरहे पनि केही कम्पनीका लगानीकर्ताले पनि कुस्त कमाइरहेका छन्। दोस्रो बजारमा यस्तै एउटा कम्पनी छ, गुराँस लघुवित्त। पछिल्लो समय गुराँस लघुवित्तको सेयर मूल्य ह्वात्तै बढाइएको छ। यो कम्पनीको सेयर मूल्य 3 महिनामा बिना कुनै कारण 3 गुणाले वृद्धि भइसकेको छ। स्रोतले दिएको जानकारी अनुसार यो कम्पनीमा केही टाठा बाठा लगानीकर्ताले चलखेल गरेका छन्। चलखेल गर्ने गिरोहले यो कम्पनीको सेयर मूल्य खुलियाम उचालिरहँदा समेत नियामकहरू तैचुप मैचुपमै व्यस्त छन्। कम्पनीको दोस्रो बजारमा थोरै संख्यामा कित्ताहरू रहेको फाइदा उठाउँदै केही गिरोहले चलखेल गरिरहेको स्रोत बताउँछ। अन्य कुनै गतिलो बाहना नरहेकै अवस्थामा रकेटको गतिमा सेयर मूल्य बढाउनेले पनि स्रोतको दावी पुष्टि गर्छ। गत डिसेम्बरमा 600 रुपियाँ आसपास सेयर मूल्य रहेको यो कम्पनीको सेयर मूल्य अहिले 2000 हारारीमा पुगेको छ। आज यो कम्पनीको सेयर मूल्य 9.97% बढाएर प्रतिकित्ता 1976 रुपियाँ कायम भएको छ। अघिल्लो दिन पनि कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यसरी सेयर मूल्य बढ्नुमा कुनै खास कारण नभए पनि खेलाडीले मूल्य बढाएर फाइदा लिइरहेका र यस्ता गिरुहले चले चालेको र रचेको जालमा सोझा सिधा लगानीकर्ता फोन बजेर हैरान पार्छ बिहान। यसरी सेयर मूल्य बढ्नुमा कुनै खास कारण नभए खेलाडीले मूल्य बढाएर फाइदा लिइरहेका र यस्ता गिरुहले रचेको जालमा सोझा सिधा फसिरहेको प्रष्ट देख्न सकिन्छ। अन्य लघुवित्तको सेयर भाउ सामान्य रूपमा मात्रै पनि बढ्न नसक्दा यो कम्पनीको सेयर भाउ अस्वाभाविक रूपले उचालिएको छ। कम्पनीको चुक्ता पुँजी कम भएको कारण नै यसको मूल्य उचालिएको बजारमा केही लगानीकर्ताले आरोप लगाएका छन्। कम्पनीको चुक्ता पुँजी जम्मा 10 करोड 14 लाख रुपियाँ मात्रै छ, जसमा संस्थापकको स्वामित्व 67.74% रहेको छ भने सर्वसाधारणतर्फ 32.26% रहेको छ। दोस्रो बजारमा कम्पनीको करिब 3 लाख कित्ता मात्रै सेयर कारोबारमा छ। यसरी न्यून सेयर संख्या भएको फाइदा उठाउँदै केही लगानीकर्ताहरूले कम्पनीको सेयर मूल्य चलखेल गरिरहेका छन्। यो कम्पनीको वित्तीय अवस्था नियाल्दा खासै राम्रो भने देखिँदैन। कम्पनीको प्रतिशेयर आमदानी 15.24 रुपियाँ रहेको छ। यस्तै कम्पनीको बुक भ्यालु 129.66 रुपियाँ रहेको छ। कम्पनीको खराब कर्जा अनुपात 3.75% छ। यसलाई प्रतिनिधि घटाको रूपमा मात्र लिन सकिन्छ। बजारमा यस्ता कम्पनीहरू पनि छन् जसमा केही टाठाबाट लगानीकर्ताले चलखेल गर्दै आएका छन्। यसैले कमजोर कम्पनीको सेयर मूल्य उचालिने र तुलनात्मक रूपमा राम्रो वित्तीय अवस्था भएका कम्पनीको सेयर मूल्य भने खासै नबढ्ने पछिल्लो अवस्था देखिएको हो भनेर विशालाले हात धोएर गुराँस लघुवित्तको विषयमा लेखेको रहेछ। पढ्नुभयो, जब प्रचार प्रसार र यस्ता समाचारहरू आउँछन् त्यसपछि के हुन्छ भन्ने कुरा हामीले जानिराखेकै छौँ। मेरो काम पढ्ने हो, पढ्ने मान्छेले पढ्यो भनेर गाली गर्ने काम चाहिँ नगर्नुहोला, त्यो गाली चाहिँ ऐना हेरेर गर्नुहोला भन्ने जानकारी पनि गराए। अब अर्को खबरतिर लागौँ। सरकारले सहयोग नगरेकोमा ब्याङ्करहरू असन्तुष्ट। बिजनेस नै नहुने ठाउँमा शाखा खोल्न लगाएर अहिले सुविधा खोज्ने भनेर प्रश्न चिन्ह सहितको यो खबर छ र ब्याकग्राउन्डमा नेपाल ब्याङ्कर एसोसिएसनका पदाधिकारीहरू बसेर माइक समातेर बोल्दै गरेको फोटो सहितको यो समाचार अगाडि बढ्छ। सरकारले आफूलाई सहयोग नगरेकोमा ब्याङ्करहरू असन्तुष्ट देखिएका छन्। वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सिईओहरूको छाता संगठन नेपाल ब्याङ्कर संघ एनबिएकै अधिकारीहरू सरकारको रवैयाप्रति असन्तुष्टि देखाएका छन्। सरकारले कतिपय नीतिहरू निर्माण गर्दा, पूर्व निर्णयहरू परिवर्तन गर्दा आफूहरूसँग छलफल नगरेको विगतमा गरिएका प्रतिबद्धताहरू थाहै नदी खारेज गरिएको र कतिपय भद्र सहमतिहरू समेत सरकारले तोड्दै गएकोमा ब्याङ्करहरू निराश देखिन्छन्। एनबिएले बिहिबार थापाथली स्थित आफ्नै कार्यकक्षमा आयोजना गरेको पत्रकार सम्मेलनमा सहभागी ब्याङ्करहरूले समेत सरकारले सहयोग नगरेकोमा असन्तुष्टि देखिए। एनबिएका अध्यक्ष सुनिल केसीले ब्याङ्किङ पहुँच अभिवृद्धिका लागि सरकारले बिजनेस नहुने दुर्गम ठाउँमा समेत वाणिज्य ब्याङ्कको शाखाहरू खोल्न लगाएको
र त्यस बेलाको भद्र सहमति तोडेर हाल स्थानीय निकायको रकम निक्षेपको रूपमा गठन गर्न पाउने सुविधा हटाएकोमा असन्तुष्टि व्यक्त गरे। सरकारको यो निर्णयबाट वाणिज्य ब्याङ्कहरूले एकैपटक 100 अर्ब निक्षेप गुमाउनु परेको र यस्तो निर्णय विगतको भद्र सहमति भन्दा फरक आएको बताएका छन्। हामीले 753 मध्ये 752 वटा ठाउँसम्म शाखा पुर्याएका छौँ। बिजनेस नहुने विकट क्षेत्रमा समेत हामीले शाखा खोलेर सरकारको अभियानलाई हामी सहयोग गरेका छौँ। त्यति बेला बिजनेसै नहुने ठाउँमा जाने ब्याङ्कहरूलाई सपोर्ट गर्ने भद्र सहमति थियो। त्यसका लागि बिना ब्याजको स्थानीय निकायको पैसालाई निक्षेपका रूपमा राख्न दिने सुविधा दिइएको थियो। तर ब्याङ्कहरूको भूमिकालाई नजरअन्दाज गरेर त्यो सुविधा खोज्ने काम भयो। त्यसैले केही न केही हामीलाई अप्ठ्यारो परेको छ। अध्यक्ष केसीले सरकारलाई स्थानीय निकायको पैसालाई निक्षेपको रूपमा गठन गर्न नपाउने जस्ता सुविधा हुनुपर्ने भने ब्याङ्कहरूले बिजनेसै नभएको ठाउँमा खोलेको शाखाको सञ्चालन खर्च कसरी व्यवस्थापन गर्ने भनेर प्रश्न गरे। कारोबारको कष्ट हुन्छ, शाखा सञ्चालन गर्दा खर्चहरू उत्तिकै हुन्छन्, कि त सरकारले त्यो खर्च कम्पेन्सेट गरिदिनुपर्छ, होइन भने हामीले बिजनेसै नहुने शाखाको कस्ट कसरी मेन्टेन गर्ने, दिएको सुविधा खोज्दै जाने हो भने हामी कसरी टिक्ने, उनले प्रश्नहरू बर्साउँदै भने। सरकारले विगतमा सहुलियत पूर्ण कर्जामा तोकेको ब्याज अनुदानको 12 अर्ब बढी रकम ब्याङ्कहरूलाई लामो समयदेखि भुक्तानी नगरेकोमा समेत उनीले असन्तुष्टि व्यक्त गरे। हामीले लाभग्राहीहरूलाई सरकारद्वारा घोषित ब्याज अनुदान दिइसक्यौँ, तर सरकारले 12 अर्ब भन्दा बढी ब्याज अनुदान बापतको रकम हामीलाई अझै उपलब्ध गराएको छैन। उनले थपे, म यो विषयमा समेत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पुरानो ब्याज अनुदान बापतको रकम नआउँदा अहिले थप सहुलियत कर्जामा हामी जान सकेको अवस्था छैन। यसैले बापिया संशोधन गर्दै कतिपय व्यवस्थाहरूले ब्याङ्कहरूलाई अप्ठ्यारो पार्ने देखिएकोले त्यसप्रति सरकारवाला संवेदनशीलता बुझ्नुपर्ने जोड दिए। ब्याङ्कहरूले नन ब्याङ्किङ एसेट्स एनपिएको रूपमा सकारेको जग्गाहरूलाई समेत हदबन्दी लगाउने जस्ता अव्यवहारिक विषयलाई सुधारेर अघि बढ्नुपर्नेमा उनको जोड छ भनेर भनियो। लगानी गर्न तयारी अवस्थामा ब्याङ्कर भन्ने यसैमा उपशीर्षक छ। एनबिएका प्रमुख कार्यकारी समेत रहेका केसीले ब्याङ्कहरूसँग अहिले 500 अर्ब भन्दा बढी लगानी योग्य रकम रहेको र आर्थिक गतिविधि बढाउने गरी सरकारले वातावरण तयार गरे। आफूहरू लगानीका लागि तयारी अवस्थामा रहेको समेत स्पष्ट पारे। स्थानीय निकायको 100 अर्ब पैसा निस्किँदा समेत सिटी रेसियो 81% हाराहारीमा छ। यसको अर्थ हामीसँग उल्लेख पैसा छ, हामी लगानी गर्न तयार छौँ उनले भनेका छन्। आर्थिक गतिविधि बढाउने गरी सरकारले योजना ल्याउनु पर्यो भनेर यो समाचार पुढी पढेर सकियो। 2024 भारतको वृद्धि दर 7.5% हुन सक्छ भनेर विश्व ब्याङ्कले प्रक्षेपण गरेछ। यो पनि 20 सालमा छ, मैले जानकारी मात्रै गराएँ, समाचारहरू धेरै छन्। यी हुन् आज सर्वाधिक कारोबार गर्ने शीर्ष 10 ब्रोकर कसको खरिद बिक्री कति भनेर 20 सालमा लेखेछ। हो यस्ता यो सेक्सन चाहिँ 20 सालका प्रतिनिधिहरू सुन्नु भएको छ तपाईँहरूले भने राखिदिनु होला, अझै यसलाई टेबलमा राखिदिनु भयो भने डेटा पढ्नलाई सजिलो हुन्छ। एउटा यो तपाईँहरूकोमा छुटिरहेको थियो। साताको अन्तिम कारोबार दिन बजार घट्दा पनि शीर्ष 10 कम्पनीहरूमा 7 वटा ब्रोकरले खरिद बढाएका छन्। पहिलो नम्बरमा नासा सेक्युरिटी स्टक 58 को खरिदको तुलनामा बिक्री बढेको छ। यो ब्रोकरले आज 14.64 करोड बराबरको सेयर खरिद गरेको छ भने 17.73 करोड बराबरको बिक्री गरेको छ। यस्तै सर्वाधिक खरिद गर्नेमा इम्पेरियल सेक्युरिटी स्टक ब्रोकर नम्बर 45 दोस्रो स्थानमा छ। किन नगरोस् उसैले बोकेर बसेको छ कामो 2000 को। यो ब्रोकरले 16.58 करोड बराबरको खरिद गर्दा 15.62 करोड बराबरको बिक्री गरेको छ। यसै गरी भिजन सेक्युरिटी स्टक ब्रोकर नम्बर 34 ले पनि बिक्री भन्दा बढी खरिद नै गरेको छ। यो ब्रोकरको 14.24 करोड बराबरको खरिद र 10.77 करोड बराबरको बिक्री गरेको छ। चौथोमा सनी सेक्युरिटी स्टक ब्रोकर नम्बर 42 को खरिदतर्फ 11 करोड रहेको छ भने बिक्रीतर्फ 9.69 करोड रुपियाँ रहेको छ। पाँचौँमा रहेको अनलाइन सेक्युरिटी स्टक ब्रोकर नम्बर 49 को खरिदभन्दा बिक्री बढी रहेको छ। यो ब्रोकरको खरिदतर्फ 9.22 करोड रुपियाँ रहेको छ भने बिक्रीतर्फ 9.61 करोड रहेको रुपियाँ रहेको छ। छैटौँमा क्यापिटल म्याक्स सेक्युरिटी स्टक ब्रोकर नम्बर 62 को खरिद बढी रहेको छ। यसको खरिदतर्फ 9.75 करोड रुपियाँ रहेको छ भने बिक्रीतर्फ 9 करोड रुपियाँ रहेको छ। सातौँमा लिन सेक्युरिटी स्टक ब्रोकर नम्बर
41 को खरिद बढिरहेको देखिन्छ। यो वर्गको खरिदतर्फ 12 करोड 11 लाख रुपियाँ रहेको छ भने बिक्रीतर्फ 5 करोड 70 लाख रुपियाँ रहेको छ। आठौँमा आर्य तारा इन्भेस्टमेन्ट सेक्युरिटिस्ट वर्ग नम्बर 57 को पनि खरिद नै बढिरहेको देखिन्छ। यो वर्गको खरिदतर्फ 8 करोड 39 लाख रुपियाँ रहेको छ भने बिक्रीतर्फ 7 करोड 49 लाख रुपियाँ रहेको छ। नौमा रहेको दीपशिखा धितुपत्र कारोबार कम्पनीको पनि खरिद बढी नै रहेको छ। यो वर्गबाट 7 करोड 91 लाख खरिद रहेको छ भने बिक्रीतर्फ 7 करोड 87 लाख रुपियाँ रहेको छ। दसौँमा रहेको डाइनामिक मनी म्यानेजर स्टक ब्रोकर नम्बर 44 को पनि बिक्री बढिरहेको देखिन्छ। यो वर्गको खरिदतर्फ 7 करोड 15 लाख रुपियाँ रहेको छ भने खरिदतर्फ 7 करोड 15 लाख रुपियाँ रहेको छ भने बिक्रीतर्फ 7 करोड 46 लाख रुपियाँ रहेको छ भनेर हिजो 2000 को खामो बोकेका 2-3 वटा ब्रोकरको खरिद बिक्री भएको देखियो। लागौँ अर्को खबरतर्फ। ललितपुर इन्टरनेसनल ट्रेड एक्सपो 2024 सुरु भन्ने खबर छ। मेड इन नेपाल नारा सहित बिहिबारदेखि ललितपुर इन्टरनेसनल ट्रेड एक्सपो 2024 सुरु भएको छ। ललितपुर चेम्बर अफ कमर्सको आयोजनामा ललितपुर स्थित जावलाखेल फुटबल ग्राउन्डमा सुरु भएको एक्सपोको उद्घाटन गर्दै उपप्रधान तथा परराष्ट्र मन्त्री नारकाजी श्रेष्ठले हस्तकलाको केन्द्र र कला नगरीका रूपमा ललितपुरले कायम राख्दै आएको आफ्नो पहिचान र देशको आर्थिक विकासमा ललितपुर इन्टरनेसनल ट्रेड एक्सपोले महत्वपूर्ण भूमिका खेल्ने विश्वास पनि व्यक्त गरे। उक्त अवसरमा संविधान कार्यान्वयनको चरणमा रहेको उल्लेख गर्दै उनले सरकारले आर्थिक र सामाजिक रूपान्तरणका निम्ति सक्रियतापूर्वक काम गर्दै आएको पनि बताए। आगामी सोमबारसम्म चल्ने इन्टरनेसनल ट्रेड एक्सपो मेड इन नेपाल पभिलियनमा विशेष आकर्षण रहेको छ। ललितपुर इन्टरनेसनल ट्रेड एक्सपो नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, थाइल्यान्ड, बङ्गलादेश, टर्की, मलेसिया, दक्षिण कोरिया लगायतका देशहरूमा उत्पादित विविध वस्तु तथा सामग्री, मौलिक उत्पादन र सेवा सम्बन्धी सामानहरू इन्टरनेसनल ट्रेड एक्सपोमा राखिएको छ। ललितपुर महानगरपालिका सह आयोजक नेपाल चेम्बर अफ कमर्सको सहयोग, जावलाखेल युथ क्लबको सहयोगमा सञ्चालन हुने इन्टरनेसनल ट्रेड एक्सपोमा फर्निचर, छालाबाट बनाइएका वस्तु, हस्तकलाका सामग्री, लत्ता कपडा, साडी, कुर्था, बेडसिट, जुत्ता चप्पल, नक्कली गरगहनाका लगायतका सामग्री प्रदर्शनीमा राखिएको छ। ललितपुर चेम्बर अफ कमर्सका अध्यक्ष पुष्प रत्न साकेले यी कुराहरू बताउनुभयो भनेर खबरमा विशालामा थियो। यो पनि खबर हिजो म पनि लगभग 2 घन्टा जति त्यही एक्सपोमा अतिथिको रूपमा सहभागी थिएँ। ब्याङ्कहरूको बेस रेट 1.87 अङ्कले घट्यो, ऋणको ब्याज दर 10.878% सीमित भनेर यो खबर पनि विशालामा छ। चालु आर्थिक वर्षको 8 महिनासम्म वाणिज्य ब्याङ्कहरूको निक्षेपको भारित औसत ब्याज दर 6.74% छ। नेपाल राष्ट्र ब्याङ्कको अनुसार वाणिज्य ब्याङ्कहरूको निक्षेप ब्याज दर गत आर्थिक वर्षको तुलनामा 1.63 अङ्कले घटेको छ भनेर ब्याङ्कहरूको खर्च पनि घट्यो, दिने चिज पनि घट्यो भनिएको छ। ब्याज दर नभई अन्य कारणले क्रेडिट ग्रोथ हुन नसकेको पुष्टि भ्रम चिरियो भनेर एनबिएका प्रतिनिधिले भनेको कुरा पनि यो विशालामा छ। आयात र निर्यात दुवैमा गिरावट भनेर पनि खबर छ विशालामा। यो हिजो राष्ट्र ब्याङ्कको डेटा आएको रहेछ, मैले राम्रोसँग डेटा त हेर्न पाएको छैन, समाचारहरूमा सबैतिर उल्लेख छ। यो सँगै विशालाका खबरहरू पढेर सके। हकप्रद प्रस्ताव गरेर सानीमा जिआइसी इन्सुरेन्सले बोलायो साधारण सभा भन्ने खबर छ। सानीमा जिआइसी इन्सुरेन्सको चैत 29 गते बार साधारण सभा बस्ने भएको छ। सभा अमृत भोग कालिका स्थान काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। कम्पनीले साधारण सभामा 50 करोड रुपियाँ बराबरको हक पैसा जारी गर्ने प्रस्ताव पेश गर्दैछ। हालका कम्पनीको चुक्ता पुँजी 2 अर्ब रुपियाँ छ, जसको 25% हक पैसा जारी गर्ने प्रस्ताव साधारण सभामा पेश गर्न लागेको हो। साधारण सभा कम्पनीको आर्थिक वर्ष 79-80 को वार्षिक प्रतिवेदन, नाफा नोक्सान हिसाब र नगद प्रवाह विषयमा छलफल हुनेछ। आर्थिक वर्ष 80-81 का लागि लेखा परीक्षक नियुक्ति गरेर निजको पारिश्रमिक निर्धारण गर्ने पनि अर्को एजेन्डा छ। यस इन्सुरेन्सले लाभ सम्बन्धी भने कुनै प्रस्ताव पेश गरेको छैन भनेर लाभांश चाहिँ बाबाजी, अरू बाँकी चाहिँ राइट सेयर चाहिँ 25% भन्ने कुरो आयो। ब्याङ्किङ समूह 45 महिना यताकै न्यून बिन्दुमा, ब्याङ्किङ समूह 45 महिना यताकै न्यून बिन्दुमा। कुनै समय ब्लू चिप मानिने कम्पनी हाल आलो चिप्स पनि रहेनन् कौडीको भाउमा भनेर यो नेपाली पैसाले लेखेको छ। ब्याङ्किङ समूह 45 महिना यताकै न्यून बिन्दुमा रहेको छ। चैत 22 गते बिहिबार ब्याङ्किङ इन्डेक्स 4.73 अङ्कले घटेर 1050.06 बिन्दुमा बन्द भएको छ। यो क्लोजिङको हिसाबले 45 महिना यताकै न्यून बिन्दु हो। इन्ट्राडे लो भने गत फागुन 3 गते 1048 बिन्दुसम्म छोएको थियो। फागुन 3 गते पछि केही दिन यो समूह बढे पनि यसले निरन्तरता भने पाउन सकेन। अहिले पुनः इन्डेक्स घटेको छ। पछिल्लो 15 दिनको कारोबार दिनमा ब्याङ्किङ इन्डेक्स एकपटक मात्र बढेको छ, त्यो पनि 0.50 बिन्दुले।
यो समूह 2077 असार 16 गते 1090 बिन्दुमा थियो। बिहिबार सूचक त्यो समय यताकै न्यून बिन्दुमा झरेको हो। सेक्टर घटेसँगै कुनै समय ब्लुचिप मानिने कम्पनीहरू अहिले कौडीको भाउमा आलु चिप भन्दा त सस्ता छन्। अहिले सेयर यिनीहरूको सेयर भाउ 200 रुपियाँ भन्दा तल झरिसकेको छ। त्यसमाथि यिनीहरूले लाभांश वितरण गर्ने क्षमता पनि निकै कम राखे। केहीको त उक्त क्षमता ऋणात्मक छ, जसले गर्दा पनि सेयर भाउमा तीव्र गिरावट आएको देखिन्छ। जानकारहरूको भनाइ छ, हाल नेप्सेमा सूचीकृत वाणिज्य ब्याङ्कहरू मध्ये स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको मात्र सेयर भाउ 500 रुपियाँ भन्दा माथि छ। किनभने त्यो राजा किङ इज किङ भनेर एकछिनपछि 8 बजेपछि सुन्न पाइन्छ। यो कम्पनीको यो त्यही कम्पनी हो जसको बजार भाउ कुनै समय 9000 को हाराहारीमा पुगेको थियो। यस्तै नबिल एभरेस्ट लगायतका अरू ब्याङ्क को पनि बजार भाउ धेरै माथि पुगेको थियो। अहिले यिनीहरूको भाउ 500 रुपियाँ भन्दा पनि तल आयो। हाल सूचीकृत 10 वटा ब्याङ्कको प्रति किता सेयर मूल्य 200 रुपियाँ भन्दा तल छ। घट्दो लाभांश क्षमता, अत्याधिक सेयर सप्लाई, बढ्दो खराब कर्जा, राष्ट्र ब्याङ्कको कसिलो नीति लगायतका कारणले ब्याङ्कहरूको आमदानीसँगै नाफामा पनि दबाब परेको छ। यसै गरी क्यापिटल रिक्वायरमेन्ट पुरा गर्न नसक्दा कतिपयले लाभांश वितरण गर्न समेत पाएका छैनन्। एनपिएल बढेको छ, आमदानीको थुप्रै रकम प्रोभिजन गर्दा नाफामा सुधार देखिएको छैन। यसले गर्दा अहिले ब्याङ्कमा लगानीकर्ताको आकर्षण छैन भन्दा पनि हुन्छ। नेप्से सूचक बढ्दा पनि ब्याङ्क इन्डेक्स खासै बढेको हुँदैन। सूचीकृत कम्पनी मध्ये सबैभन्दा कम सेयर भाउ रहेका कम्पनीहरू प्राय ब्याङ्कहरू नै छन्। यस्तो हुनुमा ब्याङ्कको कमजोर वित्तीय प्रदर्शन, धेरै चुक्ता पुँजी र ट्रेडरहरूको आकर्षण नहुनु पनि मानिएको छ। सेयर सप्लाई धेरै भएपछि ब्याङ्कको सेयर ट्रेड गरेर पुँजीगत लाभ लिन धेरै कठिन छ। यसैले उनीहरू लो क्याप स्टकतिर अर्थात् कम पुँजी भएका कम्पनीहरूको सेयरमा ट्रेड गर्ने गरेका छन्। ब्याङ्क समूह अहिले ओझेलमा परेको छ भन्दा पनि हुन्छ। यद्यपि यसको पालो कहिल्यै आउँदैन भनेर भन्न मिल्दैन। प्राय बुलिस मार्केटको अन्तिममा नै ब्याङ्कहरू बढ्ने गरेका छन्। तर अहिले सेयर बजार नै पुरै साइडवेजमा चलिरहेको छ। यसैले बजार तीव्र वृद्धि देखियो भने ब्याङ्क समूह पनि पक्कै बढ्ने जानकारहरू बताउँछन्। सेयर भाउ कम भएसँगै यिनीहरूको पी रेसियो पनि कम भएको छ, जुन लगानीको हिसाबले राम्रो मानिन्छ भनेर नेपाली पैसाले समग्र ब्याङ्क इन्डेक्सलाई लिएर समाचार बनाएको रहेछ। ब्याजदर सस्तो हुँदा हुँदै जाँदा पनि फेरि एकचोटि पढ्छु, ब्याजदर सस्तो हुँदै जाँदा कति प्रभाव भयो सेयर धितो कर्जा तथ्याङ्कमा हेर्नुहोस् भनेर नेपाली पैसाले बनाएको रहेछ। तथ्याङ्क मात्र पढ्छु, सेयर धितो कर्जा यो हेर्नुहोस् पछिल्लो तथ्याङ्क भनिएको छ। असार साउन भदौ असोज कार्तिक मङ्सिर पुष माघ फागुनसम्मको डेटा रहेछ। थपघट प्रतिशत असारदेखि फागुनसम्मको पर्सेन्ट पनि दिएको छ। 1 करोडभन्दा माथि असारदेखि फागुनसम्मको ग्रोथ हेऱ्यो भने 17.40% रहेछ। रु 10 लाखमा 52,488 10 लाखमा हिसाब गर्नुहोस्, त्यति कर्जा गएको रहेछ फागुनमा। 17.40% वृद्धि हो असारभन्दा। 50 लाखदेखि 1 करोड रुपियाँसम्म भन्यो भने 3.10% वृद्धि भएछ। 25 लाखसम्म हेर्दाखेरि 8.8% वृद्धि छ। 25 लाखभन्दा कममा 1.8% वृद्धि रहेछ। समग्रमा हेर्दाखेरि 1 करोडभन्दा माथिको सेयर धितो कर्जा चाहिँ अत्याधिक बढेको देखिएको छ यो डेटाले हेर्दाखेरि। यो तथ्याङ्क हेर्न चाहनुहुन्छ भने नेपाली पैसामा ब्याजदर सस्तो हुँदै जाँदा कति प्रभाव भयो सेयर धितो कर्जा तथ्याङ्कमा हेर्नुहोस् भनेर त्यहाँ उल्लेख गरिएको छ। मूल्य वृद्धि 4.82% सीमित भन्ने खबर पनि छ। राष्ट्र ब्याङ्कको डेटा हिजो आएको थियो, त्यो यसलाई आधार मानेर सरकारको टार्गेटै यो आर्थिक वर्षको 6.50 थियो, अब 4.82% सीमित भएको कुरा छ। मूल्य वृद्धि इन्फ्लेसन घट्नु भनेको जिन्दगीमा जनतालाई फाइदै राम्रै चिज हो। रेमिट्यान्स 21% बढ्यो, 8 महिनामा भित्रियो 9,61,22 करोड रुपियाँ भन्ने खबर पनि नेपाली पैसाले छापेको छ। त्यही राष्ट्र ब्याङ्कको हिजोको डाटा होला यो पनि। त्यसपछि शोधानन्तर बजेट 3,27 अर्ब रुपियाँ, जिडिपीमा विदेशी मुद्रा सञ्चितको हिस्सा 34.80% पुग्यो भन्ने हिजोकै डेटाहरूलाई आधार मानेर समाचार बनेको छ। जानकारी दिने काम हो, हेडलाइन मात्रै पढेँ, समय 12 मिनट छ, कति पढौँ, अझ 50 करोड समाचार छन् अझै। ब्याङ्कहरूसँग 5 खर्ब रुपियाँ अधिक तरलता, बौसद बेसेट 8.77% भन्ने हिजो एनबिएको पदाधिकारीले पत्रकार सम्मेलनमा भनेको कुरा पनि समाचार बनेको छ। वाइडबरी विमानको विषयमा सबै अनलाइन पत्रिकाहरूमा समाचारहरू छ। नदीमा पानी घटेपछि मर्स्याङदी जलविद्युत केन्द्रबाट 30 मेगावाट मात्र विद्युत उत्पादन भनेर यो तनहुँको आबुखैरिनी गाउँपालिका 4 स्थित मर्स्याङदी जलविद्युत केन्द्रको विद्युत उत्पादन घटेर 30 मेगावाटमा झरेको छ। गत यस वर्ष लामो समयसम्म पानी नपरेको
ले ठुलो परिमाणमा विद्युत उत्पादन घटेको हो भनेर यो मर्सारी जलविद्युत केन्द्रबाट 30 मेगावाट मात्र विद्युत उत्पादन भन्ने खबर छ। यो पनि नेपाली पैसामै छ। रिलायबल नेपाल लाइफ इन्सुरेन्सको बोनस सेयर नेप्सेमा सूचीकृत भन्ने खबर छ। नेप्सेमा रिलायबल नेपाल लाइफ इन्सुरेन्स लिमिटेडको 64 लाख किता बोनस सेयर सूचीकृत भएको हो भनेर यो पनि खबर नेपाली पैसामा थियो। नेस्टो समृद्ध लघु वित्तले लाभांश नदिने भन्ने खबर पनि छ। 79.80 को नाफाबाट लाभांश वितरण नगर्ने भएको छ भन्ने जानकारी गराइयो। यो सँगै नेपाली पैसाका समाचारहरू पढेर सकियो। आर्थिक अभियान दैनिकको अनलाइन संस्करणतिर लागौँ। मोरग व्यापार सङ्घको हिजो एउटा कार्यक्रम भएको रहेछ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र बेकाल भन्नुहुन्छ, बजारमा माग बढाउन सरकारको सहयोग आवश्यक छ भनेर भन्नुभएको छ। यो पनि मैले जानकारी मात्रै दिने काम हो। 12 महिना मेलम्ची ल्याउन 4 अर्ब भन्दा बढी खर्च लाग्ने भनेर पनि समाचार बनेको छ। आर्थिक अभियानमा छ यो कुरा। फेरि पैसो चाहियो रे पानी खानालाई, 3 महिनामा 4 महिनाभन्दा बढी आउँदैन। कुल विदेशी विनिमय सञ्चिति 21.7% वृद्धि, 12.4 महिनाको वस्तु तथा सेवा आयात गर्न पुग्ने भनेर आर्थिक अभियानले लेखेको छ, हिजोकै डेटाहरूलाई आधार मानेर। धरानमा फस्टाउँदै सुकुटीको व्यापार, हङकङ बेलायतसम्म पुग्छ नेपालको सुकुटी भनेर धरानका सडकमा त्यहाँ पसलहरूले पसलको अगाडि सुकुटी राखेर बेच्न राखेको फोटो सहित यो खबर पनि आर्थिक अभियानले लेखेको छ। यसलाई यति नै गरौँ लाग्छु। नयाँ पत्रिका दैनिकको 2 समाचार छ। तत्कालीन पर्यटन मन्त्री जीवन बहादुर साई र 2 पूर्व सचिव र ठेकदार सहित 32 विरुद्ध मुद्दा दर्ता भनेर यो खबर खबर नयाँ पत्रिकामा छ। तत्कालीन मन्त्री साईले जहाजको भार बहन क्षमता 230 टन कायम गरे तर भुक्तानी सदर भने 242 गरे भनेर जीवन बहादुर साईको निच्च दाँत देखाएको, 32 देखाएको फोटो सहित यो भनिएको छ। सुभाष भट्टले लेख्नुहुन्छ, तत्कालीन पर्यटन सचिव शङ्कर प्रसाद अधिकारी र निगमका महाप्रबन्धक सुगत कङ्कसकारले गरेका थिए एन विपरीत डकुमेन्ट तयार र स्वीकृति भनेर शङ्कर प्रसाद अधिकारी र सुगत रत्न कङ्कसकारको फोटो पनि छ। यसमा थप 1 पूर्व सचिव, बालवाला 8 कर्मचारी र क्यानका 1 पदाधिकारी पनि तानिए भनेर यो सरकारी कर्मचारी चाहिँ जम्मै यो इजाज त सरकारी कर्मचारी भन्दा बित्तिकै भट्टाचारी भन्न मन लाग्ने तरिकाको यिनका अनुहार र फोटो सहितको समाचारहरू धेरै लामो छ। मैले जानकारी दिने काम गरेँ, सबैजना त्यस्तो छैन होला तर के हाल्ने। अब नयाँ पत्रिकामा अर्को पनि खबर छ, जुन जिल्लामा चेक बाउन्स हुन्छ त्यहीँबाट अनुसन्धान भन्ने यो खबर छ। चेक बाउन्स सम्बन्धी ब्याङ्किङ कसुर मुद्दा अनुसन्धानमा महानिरीक्षक कार्यालयले नयाँ सर्कुलर जारी गरेको छ। चेक बाउन्स गरिएको शाखा रहेको जिल्लाबाट मात्र अनुसन्धान हुने भएको छ। यसअघि खातावालाको ब्याङ्क खाता रहेको शाखा रहेको जिल्लाबाट समेत अनुसन्धान हुने गरेको थियो। चेक दिनुभन्दा चेक बाउन्स हुनु अपराध भएकोले बाउन्स भएको शाखा रहेको जिल्लाबाट अनुसन्धान हुन थालेको हो भनेर यो पनि नयाँ पत्रिका दैनिककै खबर हो। कान्तिपुर दैनिकतिर लाग्छु, व्हाइट बडी जहाज खरिदमा 1.5 अर्ब भ्रष्टाचार, 230 टन क्षमताका विमान खरिद, 242 टन बराबरको भुक्तानी भनेर त्यो व्हाइट बडी विमानको पहिलो पृष्ठमा ठुलो अक्षरमा यी चोराखन्तीहरूको फोटो सहित खबर छ। काङ्ग्रेसमा देउबाकै रोजाईको उम्मेद्वार भनेर इलाम 2 कुरो छ भने छिपछिपे सहकारीमा बचतकर्ताको 10 करोड इनामिना भनेर फेरि अर्को सहकारी निस्केछ। कुन चाहिँ पार्टीको नेता निस्किने हो भन्न पर्ने भइसक्यो अहिले त, जम्मै चोरै चोर रचना हेर्नुहोस्। यी चोराखन्तीले सहकारी पनि सिद्धाए। अब भित्री पृष्ठतिर लागौँ, लुम्बिनीमा माओवादी नेतृत्वमा सरकार बन्दै भन्ने खबर छ भने सुदूरपश्चिममा मुख्यमन्त्री शाहले दिए राजीनामा भन्ने कुरा छ। पास नहुँदा चिनिया खर्क जान पाएनन् चौरी भनेर यो खबर चाहिँ गोर्खाको हो, गोर्खाको कि डुल्पा हो, गोर्खा जस्तो देखिन्छ। राजमार्गका पुल पूर्वाधारमा कमजोर कडी भनेर सम्पादकीय आएको छ। विश्वासको सङ्कटमा राजनीतिक दल भन्ने विषयमा जेबी विश्वकर्माले लेख लेख्नु भएको छ। मिटर ब्याज समस्याको जड भन्ने विषयमा राजेश विद्रोहीको लेख पनि कान्तिपुरमा छ। मैले त जानकारी दिने र पढिदिने काम हो, हेर्नुहोस्। त्यस्तै झोलुङ्गे पुल चढ्ने बाँसको सिँढी पनि भाँचियो भनेर यो रूपन्देहीको कोटी हमाई 2 र 5 जोड्ने तिनाउ खोलामा अधुरो झोलुङ्गे पुल भनेर त्यो झोलुङ्गे पुलै चढ्नको लागि पनि अर्को एउटा बाँसको पुल बनाएको रहेछ, त्यो पनि भाँचिएको यो पृष्ठमा फोटो सहित खबर छ। बाह्य क्षेत्र निरन्तर सबल छ, आन्तरिक अर्थतन्त्रमा छैन सुधार भनेर एके बन्जाडेले कान्तिपुरमा लेख्नु भएको छ। यो हिजोको डेटा हेर्दाखेरि राष्ट्र बाहिरी रूपमा सक्षम भयो, भित्री रूपमा चाहिँ खोक्रो भयो भनेर
रुख कटान विवादले भएन सडक स्तरोन्नति भनेर यो पाल्पाको खबर पनि कान्तिपुरमा छ। यसपछि अल्ट्रा रेस कि रसिला भनेर यो खेलकुदतिरको खबर छ भने त्यसपछि अरू के छ, सकियो, पढ्दै पढ्दै जान सकियो। बिच पार्टीतिर लाग्छु, बिच पार्टीको केही खबर, ब्याङ्कर सङ्घले भन्यो ब्याज दर घट्दा पनि कर्जाको माग नहुनु चिन्ताको विषय भनेर अघि पनि मैले अरू अरू पत्रिकाहरूमा पढेँ। बिग्दैनन् सेकेन्ड ह्यान्ड विद्युतीय गाडी, रिकन्डिसन सञ्चालक छन् दिक्क भनेर, विद्युतीय गाडी सेकेन्ड ह्यान्ड चाहिँ बिक्री हुँदो रहेनछ भनेर बिच पार्टीले लेखेको छ, गाह्रो हो बेच्नलाई भनेर, कुरो बुझौँ। अब कुनै दिन हामीले पनि सस्तोमा किन्न पाइएला। सरकार र स्थानीय तहको रकम झिक्दा ब्याङ्करहरूलाई अप्ठ्यारो पर्छ भनेर ब्याङ्कर सरले भनेको कुरा यो बिच पार्टीले छापेको छ। अघि हामीले नेपाली पैसा र वेदशालामा पनि पढेका थियौँ। ब्याङ्कर र व्यवसाय छुट्याउने प्रावधानबारे कमिटी बनाएर अध्ययन गर्दैछौँ भनेर अध्यक्ष केसीले भनेको हिजो ब्याङ्कर सङ्घको कार्यक्रममा भनेको कुरा छ, यो पनि बिच पार्टीमा छ। वैदेशिक अध्ययनको नाममा 8 महिनामा 80 अर्ब बाहिरियो भनेर एजुकेसन बापत चाहिँ पैसो देश बाहिर गएछ, यो पनि बिच पार्टीमा खबर छ। जहाज किन्न समिति बनाउने अख्तियार प्रमुख राईलाई जोगाइयो, आफ्नो संलग्नता हटाएर अरूलाई मुद्दा दायर गरियो भनेर यी राजु बास्कोटा लेख्नुहुन्छ क्लिकमाण्डुमा। अब आफ्नै प्रमुखलाई मुद्दा दायर कसरी गर्नु, यिनलाई दायर गर्ने मान्छे पनि अर्को कोही जन्मला। ओ माताउ हिजो भाइबरमा एकजनाले लेखिदिए हुन्थ्यो, ओ नेपाली र श्रम के अरे परिवर्तन हो के लहर गे कान्तिपुरको ले झुटो न्युज लेख्यो, महानगरपालिकाको स्पष्टीकरण यहाँ छ भनेर भाइबरमा लेखिदिए हुन्थ्यो। अब यहाँ अरू पनि त्यस्तै खबर छन्, अब मेरो काम त पढ्ने हेर्नुहोस्। श्रम मन्त्री अर्याल र रासोपा सहमहामन्त्री बुर्लाकोटी आबद्ध सहकारीमा 55 जनाले गरे 7.5 करोड बढीको मागदाबी भनेर हिजो आज त मान्छे हेर्दा पनि जम्मै चोर सहकारी ठग ठग जस्तो लाग्न थालेको छ। 3 वर्षमा राजीनामा स्वीकृत हुन्छ भन्नुभएको छ, एकजना म्यासेज फ्याट्टा आयो। रविका विश्वास पात्र श्रम मन्त्री अर्याल र सहमहामन्त्री बुर्लाकोटी पनि सहकारी ठगीमा संलग्न भनेर हिजो अस्तिका खबर थियो भने आज श्रम मन्त्री अर्याल र राजसभा सभामध्ये बुर्लाकोटी आबद्ध सहकारीमा 55 जनाले गरे 7.5 करोड बढीको मागदाबी। अब त्यो पैसा कहाँ आउने, यो नआउने भए त जेल त पक्कै जाँदैन। हेर्नुहोस्, गृहमन्त्री लामिछाने पत्नी संलग्न सहकारीले अनुगमनमा जाँदा कागजात लुकायो, निकिता छानबिनको दायरामा भनेर किकमाण्डुले, यो पनि खबर छ। अब भएको कुरो पढ्दाखेरि पनि गाली खाइन्छ, हेर्नु जिन्दगीमा मान्छे अब दिमाग यस्तो छ, कि त यो समाचार लेख्न गाली गर्नुहोस्, म त पढ्ने व्यक्ति पनि, अब कि त खा पैसा खाएकालाई भन्नु पऱ्यो, पैसा खाएर त फेरि भगवान् कहाँ गएर हिँड्ने, फेरि अनियमितता गर्छ भने आफ्नै घर बाबुलाई पनि छोड्नुहुन्न। हेर्नुहोस्, म त्यस्तो त्यस्तो सोचको मान्छे। स्थानीय तहको पैसा गठन गर्न नपाउँदा 1 दिन 65 अर्ब निक्षेप घट्यो भनेर ब्याङ्कर सङ्घले घरि कति अघि सहयोग भन्दै थियो, फेरि यता 65 यो के हो समाचार पनि फरि फरक फरक आउँछ। यी थिए क्लिकमाण्डुका खबर। अब म बिमा पोस्टतिर लाग्छु। अर्थमन्त्रीद्वारा आगामी बजेटबारे सबै मन्त्रालयका सचिव र सुरक्षा प्रमुखहरूसँग छलफल भन्ने विषयमा हिजो छलफल गर्नुभएको रहेछ, त्यो फोटोसहितको यो खबर बिमा पोस्टमा छ, म रिफ्रेन्स दिएरै पढ्छु, हेर्नुहोस्, त्यसरी बुझ्नु होला। त्यो गाली गर्ने व्यक्ति को हुनुहुन्छ भने नाम चाहिँ हुँदैन, अब त्यो बङ्गै रिमुभ गर्नु मन थियो, फेरि किन रिमुभ गर्नु, फरक मत राख्दैमा भन्ने कुरो पनि आयो। कस्तो हुनुपर्छ धितपत्र बोर्डको अध्यक्ष भनेर यो बिमा पोस्टले लेखेको छ। यहाँ चाहिँ तपाईँ हामीले देखेका चिनिएका अनुहार दिपेन्द्र अग्रवाल, छोटेलाल रौनियार, यी महिला लगानीकर्ता घरि घरि नाम बिर्सिन्छु, र गोरेटाकाल तिनजना चारजना हुनुहुन्छ। यी चारजनाको भनाइ छन् कस्तो बोर्डको अध्यक्ष कस्तो खोज्छन्, राजा पोखरेल घरि घरि नाम बिर्सिन्छु मैले, उहाँहरू चारजनाको भनाइ बिमा पोस्टले लेखेको छ। धितपत्र बोर्डको अध्यक्ष कस्तो हुनुपर्छ भन्ने विषयमा सर्वोच्चले खोल्यो छायादेवी प्रकरणको फाइल। इन्भेस्टमेन्ट मेगा ब्याङ्कका अध्यक्ष पाँडे त पाण्डे थिए, पाँडे भए, घन्टी पार्टीलाई टेन्सन सुरु। ल हेर्नुहोस्, अब अध्यक्ष इन्भेस्टमेन्ट मेगा ब्याङ्कका अध्यक्ष पाँडे र घन्टी पार्टीलाई टेन्सन सुरु भनिएको छ। अब घन्टी पार्टीको कुन चाहिँ घन्टी बजनियो, परिवर्तन सर फेरि बुरुको उफ्रे होला नि, सुनेको भए जुरुकको कुर्चीबाट बुक्लुको उठेर त्यो हातमा भएको तातो चिया पनि भइमा खोजु कि, यस्तो सुन्यो भने त उहाँलाई फेरि 7 दिनसम्म भात खाइरहँ जस्तो लाग्छ। अब लागौँ अर्थ संसारतर्फ। पिपुल्स पावरको सेयरमा महाजात्रा कि गाई जात्रा भनेर अघि पनि समाचार यस्तै थियो, यहाँ पनि रहेछ। तथ्याङ्कले इसारा गर्छ इन्साइडर ट्रेडिङ भन्ने कुराहरू पनि रहेछ।
अनि मात्र बढ्छ बजार भनेर भिडियो अन्तर्वार्ता रहेछ यात्रा सफलताको, तुलसीराम ढकाल अध्यक्ष नेपाल इन्भेस्टर फोरम भनेर अर्थ संसारले इन्टरभ्यू लिएको रहेछ। म सुक्क हाँसेको, मैले यो अनुहार देख्दाखेरि जहिले पनि लक्ष्मी दाईलाई सम्झिन्छु, सँगसँगै हिँड्या साथी कोही कहाँ पुगे, लक्ष्मी दाई कहाँ हुनुहुन्छ अहिलेसम्म। पिपुल्स पावर्स र गोर्खा फाइनेन्सको सेयर मूल्यमा चलखेल भएको हो, अन्तिम कारोबारमा 10% मूल्य घट्यो, क्लोजिङ प्राइस गणना परिवर्तन गर्नुपर्ने व्यापक आवाज भनेर, क्लोजिङ प्राइस गणना परिवर्तन गर्नुपर्ने आवाज व्यापक, ए अब एभरेज प्राइस लिनुपर्ने होला है नि त, यस्तो ताल छ हेर्नुहोस्, कोही -10 कोही +10, जिन्दगी यस्तै छ, बजार हो, चल खेल हुन्छ, खेल चल हुन्छ, न त्यसलाई त सेकेन्डरी मार्केट भन्लान् भनेर प्रचार गर्ने मान्छेहरूको पनि ठुलै छ। राजेश हमालले नयाँ टेलिभिजन कार्यक्रम लिएर आउँदै भन्ने खबर पनि, यो मेरो लगानीको समाचार पढेको मैले, यो पनि खबर छ। अब प्रधानमन्त्रीलाई मन्त्रीहरूले आफ्ना कामका विषयमा प्रत्येक दिन ब्रिफिङ गर्नुपर्ने भन्ने खबर पनि मेरो लगानी लेखेको छ। ब्याज दर घट्दा पनि समाचार हो, ड्याङ घन्टी बजो, अझै 4-5 छन्। ब्याज दर घट्दा पनि सोचे अनुसार कर्जा बढेन, ब्याज दर अझै घट्छ, ब्याङ्कर सङ्घका अध्यक्ष केसी, लो ब्याज दर घट्ने भयो। बजारमा चैत्र मसान्तको प्रभाव, निप्से घट्यो, कारोबार रकम भने बढ्यो भन्ने खबर पनि मेरो लगानीमा छ। 15% लाभांश दिँदा पनि रोकिएन सर्वोत्तम सिमेन्टको सेयर मूल्य घट्न, 15% लाभांश दिँदा पनि रोकिएन सर्वोत्तम सिमेन्टको सेयर मूल्य घट्न, कोही कोही समातेर बसेको मान्छे कता चेपी छन् थाहा छैन। क्यापिटल नेपालतिर लाग्छु, प्रस्तावित बाफियाको 1% ऋणमाथि गभर्नर अधिकारीको एक्सप्लेनर भन्ने कुरा छ। सरकारी खातामा 205 अर्ब थुप्रियो, सबैभन्दा धेरै प्रदेश सरकारको 52 अर्ब भन्ने कुरा छ। वाइड बडी खरिदको कुरा हामीले पढिसक्यौँ, यिनै नै कुराहरू छन् क्यापिटल नेपालमा। राष्ट्र ब्याङ्कको डेटा 30 तारिक र 1 तारिकको छ, त्यही हिजो पढेकै जे छ त्यही छ, राष्ट्र ब्याङ्कले एक दिन जाहिर खाएनछन्, अब एकैचोटि अब 4 तारिक 3 तारिक 5 तारिक हाल्ने होला। यीसँगै समाचार पढेर सकियो, अब लाग्छु नियमित प्रेरक प्रसङ्गतर्फ। प्रसङ्ग छ ठेकेदारको उपहार भन्ने क्षेत्रको एकजना सिकर्मीले बनाएका काठका कलात्मक घरको टाढा टाढासम्म चर्चा हुन्थ्यो। सिकर्मी दिनदिनै वृद्ध हुँदै गए, वृद्धावस्थाका कारण उनी एक दिन उनले सोचे, जिन्दगीमा धेरै काम गरियो, अलिअलि धन सम्पत्ति पनि कमाइयो, अब कामबाट छुट्टी लिएर बाँकी जिन्दगी परिवारसित रमाइलो गरी बिताउँछौ। अर्को दिन ठेकेदार कहाँ पुगेर सिकर्मीले भने, ठेकेदार साहब पहिले वर्षौंसम्म हजुरको सेवा गरेँ, सकेसम्म राम्रो गर्ने कोसिस गरेँ, अब म वृद्ध भएँ, त्यसैले अब कामबाट अवकाश लिएर परिवारसँग बाँकी जिन्दगी बिताउन चाहन्छु। ठेकेदार सिकर्मीलाई निकै मान्थे, त्यसैले अवकाशको माग सुन्दा उनी केही दुखी त भए, तर सिकर्मीको उमेर र उनले विगतमा गरेको काम सम्झेर उनले सिकर्मीलाई निराश बनाउन चाहेनन्। उनले भने, ठिक छ, तिमीले मेरो धेरै सेवा गरेका छौ, त्यसैले म तिमीलाई दुखी तुल्याउन चाहन्न, तर तिमीले अवकाश लिनु अघि एउटा थप सुन्दर घर बनाइदिनु पर्यो, म यति चाहन्छु। ठेकेदारले सिकर्मीलाई आवश्यक खर्च दिएर घर बनाउने ठाउँ पनि देखाइदिए। सिकर्मी काममा लागे, यो नै अन्तिम काम हो र त्यसपछि थप काम गर्नु छैन भन्ने सोचेर सिकर्मीले केही अल्छी गरे। उनले पहिले घर बनाउन निकै सावधानीका साथ काठ छनौट गर्थे, तर यसपटक भने उनले काम चलाउ खालका काठ छाने, अल्छी मानी मानी काम अघि बढाए, केही सातामा घर तयार भयो। उनी ठेकेदार कहाँ पुगेर भने, ठेकेदार साहब मैले घर तयार गरेँ, के अब म अवकाश लिएर जान सक्छु? ठेकेदारले बुसुक्क हाँस्दै भने, पक्कै जान सक्छौ, तर अब तिम्रो त्यो सानो र पुरानो घरमा होइन, तिमीले तयार गरेको घरमा परिवारसँगै आरामले बसेर जिन्दगी हाँसी खुसी बिताऊ। मैले यो घर तिम्रै लागि बनाउन लगाएको हुँ, यो घर तिमीलाई मेरो तर्फबाट उपहार भयो। ठेकेदारको कुरो सुनेर सिकर्मी हेरेको हेरै भए भनेर, बडो गजब हेर्नुहोस् त, त्यही भएर जिन्दगीमा हमेसा जुन सोचका साथ जिन्दगी कटाइयो अन्तिममा पनि त्यही गर्नु पर्यो भन्ने कुरो थियो। अब आजलाई मलाई मेसेजहरू केही छैन, अर्जुन पराजुलीको कविता पढ्ने जमर्को गर्छु आज, एउटा मात्रै छ, हिजोको पढौँ सुरुमा। म तकमामा भेटिन्न, पुरस्कारमा भेटिन्न, मासु खाने रेस्टुरेन्टमा भेटिन्न, म रक्सी खाने बारमा भेटिन्न, बजारमा भेटिन्न, हजारमा भेटिन्न, अन्धविश्वासको संसारमा भेटिन्न, लाल सलाममा टिके लाममा नमस्कारमा भेटिन्न, आइतबारदेखि शनिबारसम्मका 7 बारमा भेटिन्न, खोज्न नआउनु मलाई कसैले, म भ्रष्टाचारीको स्याहार सुसारमा भेटिन्न, म देशै छोड्दै गरेका बेरोजगारको हारमा भेटिन्छु,
डिको बिनाको अक्षरको तरबारमा भेटिन्छु भन्ने हिजोको कविता थियो, आजको छ, अगाडि पढ्छु। सुनका बिस्कुट चोरेरै बुढो भयो ऊ, सुनका बिस्कुट चोरेरै बुढो भयो ऊ, तैपनि आफूलाई चोर मान्दैन, ग्लुकोज बिस्कुट चोर्ने केटाकेटीलाई चोर भन्छ, पत्याइदिनु उसको कुरो कसलाई पत्याइदिन मन छ। सुनका बिस्कुट चोरेरै बुढो भयो ऊ, तैपनि आफूलाई चोर मान्दैन, ग्लुकोज बिस्कुट चोर्ने केटाकेटीलाई चोर भन्छ, पत्याइदिनु उसको कुरो कसैलाई पत्याइदिन मन छ भने भनेर यो ठ्याक्कै महरालाई नै भने हो कि जस्तो गरी गरी मलाई चाहिँ आहुति भयो। यहाँलाई कस्तो लाग्दैछ? ठ्याक्कै आजको दिन 4 वर्ष भएर छ कोरोना चल्दै गरेको, पुरानो फोटोहरू पनि देखियो फेसबुकमा। ल अरुणजी, मैले 4 मिनट ढिलो गरी आजलाई सकेँ, समय ढिलो भएकोमा क्षमा प्रार्थी छु। ल अरुणजी, केही छ भने पढौँ, नभए भने च्याटतिर केही छ भने म अगाडि हेर्छु। अरुणजीको आवाज सुनिएन। वेद पढेर व्यवहार गर्ने भन्दा वेदना पढेर व्यवहार गर्नेहरूलाई खास लाग्छ मलाई भनेर आज सुरुमा अमिताजीले ड्याम्मै हान्नु भएको छ। नेपाली ब्रो र म्यानेजर साहेब, योर भोइस इज थोरेट कमन कोल्ड हट वाटर माउथ गार्गलिङ, आई एम घरेलु डाक्टर, हाई एभ्री वान, गुड मर्निङ भन्नुभएको छ। धन्यवाद यहाँलाई। यो घरेलु डाक्टरले कहिले कहिले समाचार पढिदिए पनि कस्तो राम्रो हुन्थ्यो। पहिलो सेसन लामो भयो, 10 मिनटमा सीमित गर्न सके, बाँकी समय अलिक धेरै समाचार सुन्न पाइन्थ्यो भन्नु भएको छ। भन्ने चाहिँ ओरिजिनल हो कि डुप्लिकेट हो? ओरिजिनलै भन्नुभएको छ, यो कुरो मलाई पनि लागेको हो। धेरै समाचार हुन्छ, कति समाचार छोड्नुपर्ने हुन्छ। यहाँको कुरा पनि मैले नोटिस गर्ने कोसिस गर्नेछु। एचआइडिसिएलपीको 95 किन्ने होइन त भन्नुभएको छ, किन्न जति पनि पाइन्छ, आयो भने किन्न पाइहालियो। समाचार कक्षमा फोन बज्नु भएन, जागिर जालानी ब्रो भन्नुभयो। यो कहिलेकाहीँ अब साथीहरूलाई थाहा हुन्न म समाचारमा छु भनेर, एउटा समाचार एउटा मेसेज प्याट्ट बजिरहेछ, त्यो पनि समेट्ने कोसिस गर्छु। भुइँ मान्छे पुग्छ पुग्छ, तर कहिले कसरी त्यो एउटा चाहिँ भन्न अलिक गाह्रो छ भन्नुभएको छ। मेसेज बजा बजाइसन, हेर्नुहोस् कति पढ्नु, समाचार सकिँ म त्यति लागि। अस्ति कक्षा 8 को अन्तिम परीक्षामा पशुपतिनाथ शीर्षकमा निबन्ध लेख्न लेख भन्ने प्रश्न थियो। एकजना विद्यार्थीले निबन्ध यसरी लेख्यो, पशुपतिनाथको मन्दिर काठमाडौँमा पर्छ, काठमाडौँ नेपालको राजधानी हो, राजधानीले गर्दा नेपालका धेरै प्रदेशहरूको जनताहरूमा झगडा भयो, झगडा हुँदा सुल्झाउन वकिल बोलाउनु पर्यो, वकिलहरूको संस्थालाई बार भनिन्छ, बार 8 प्रकारका हुन्छन्, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार र रेस्टुरेन्ट बार, त्यो गट्ठा गरे काकाको रेस्टुरेन्ट बारमा रक्सी खानेहरू जाने गर्छन्, रक्सी भन्दै भन्दै 5% खान्छन्, रक्सीले पीडा बुलाउन मद्दत गर्छ, मेरो बुबा अनि छुट्टीमा रेस्टुरेन्ट बार जाने गर्नुहुन्छ, छुट्टीमा हामी मिठो मिठो खानेकुरा पकाएर खान्छौँ, मिठाई बनाउँदा चिनीको प्रयोग गरिन्छ, चिनीलाई कमिलाले साह्रै मन पराउँछ, कमिलादेखि हात्ती पनि तर्सिन्छ, हात्ती चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ, त्यहाँ बाघ पनि बस्छन्, बाघले हरिणलाई खान्छ, हरिणहरू साह्रै सुन्दर हुन्छन्, करिश्मा मानन्दर पनि साह्रै सुन्दर छिन्, उनले थुप्रै फिल्ममा काम गरेकी छिन्, फिल्मको सुटिङ काठमाडौँमा हुन्छ, काठमाडौँमा नेवारहरू बस्छन्, नेवारहरू धेरै पूजा गर्छन्, पूजा मेरो छिमेकीको छोरीको नाम हो, हाम्रो छिमेकी देश भारत हो, भारतमा भट्टहरूले पशुपतिमा पूजा गर्छन्, पशुपति काठमाडौँमा पर्छ। ल, यी कच्चे आँखा भाइले गजब लेखेछन्, यो भर्खर ठ्याक्क आइपुग्यो। अब अर्को पनि लामै छ जस्तो छ, कसरी पढेर भ्याउँछ र कहीँ ढिलो आइपुग्यो। मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जत्तिकै घृणा गर्छ, तर म उसलाई फुल जत्तिकै मन पराउँछु, ऊ मेरो अनुहारमा घाम नउदाउनु भन्छ, मेरो बगैँचामा बसन्त नआउनु भन्छ, मेरो घरका झ्याल ढोकाबाट हावा नपस्नुस् भन्छ, मेरो आँगनका फुलले नमगाउनु भन्छ, मेरो बाल बचेराले उसले सुन्ने गरी नकराउनु भन्छ, उसलाई दुख्ने गरी नरमाउनु भन्छ, ऊ आफ्नो घरको बारदलीमा बस्छ र ओरपरबाट हिँड्ने जो कोहीलाई मनमनै मेरो घर नपस्नु भन्छ, कोसेली वा उपहार बोकेका कोही नपसुन् पनि भन्छ, मन्दिरबाट आशीर्वाद लिएर फर्केका बुढा बुढीलाई मेरो घरको अगाडिको चौतारामा नबसुन् भन्छ, उसलाई मेरो घरमाथि चरा बसेको पनि मन पर्दैन, जुन मेरा छानामाथि बसेको, मेरो खेतबारीमा भाग्य लह लह झुलेको, आँपका रुखमा आशाका फुलहरू फुलेको,
आँपका रुखमा आशाका फुलहरू फुलेको कलाका पनि मेरो केही कलाका पनि मेरो गैरी खेतमा डुलेको कुलका पनि मेरा गैरी खेतमा डुलेको उसलाई केही मन पर्दैन यो बरसात किन मेरो घरको छानो भत्काउँदैन पल्लो गाउँको खोलो किन मेरो घरको बाटो आउँदैन आगो किन यसरी अगेनामा चुपचाप छ किन झिलको जुनकिरी जस्तो माथि माथि उड्दैन किन केही जलाउँदैन जस्तो माथि माथि उड्दैन किन केही जलाउँदैन ऊ मेरो सपनामा मरुभूमि परोस् भन्छ मेरो घरमा आँधी आएर बसोस् भन्छ राति चोर आएर भकारीमा घुसोस् भन्छ मेरो ओठबाट मुस्कान बढेर बालुवामा गई खसोस् भन्छ म उसलाई फुल जत्तिकै मन पराउँछु यो दुनियाँमा ऊ बाहेक अरू मेरो साथी सगोत्री आफ्नो अर्को ठुलो सानो परिचित अपरिचित कुनै एउटा कतै कोही छैन जसले आफ्नै रहर र सपना भुलेर घाम पानी फुल जुन चराहरू भुलेर घर धरती र आकाश भुलेर म बारे यति विघ्न सोचोस् मलाई यति विघ्न सम्झोस् दुश्मन नहुनु भनेको त आफूतिर हरदम फर्किरहने एउटा जीवनको एउटा रमाइलो पाटो नै हुने रहेछ म उसलाई फुल जत्तिकै मन पराउँछु म उसलाई फुल जत्तिकै मन पराउँछु भनेर यो कविता जस्तै शैलीमा मैले वाचन गरेँ साथीले पठाउनु भएको थियो पठाउने साथीलाई पनि धेरै धेरै धन्यवाद पढ्दा कस्तो सुनियो राम्रो सुनिँदैछ भने यहाँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ अझ सुधार्ने कोसिस गर्छौँ हाम्रा कमी कमजोरी धेरै छन् स्वास्थ्य अवस्था त्यति अनुकूल छैन र यो हामीले गरिरहेको पनि कुनै तलबी काम भन्दा भोलिन्टियर काम हो भन्ने कुरा पनि यहाँहरूलाई फेरि पनि जानकारी गराउँछु 8 बजेर 10 मिनट गयो 10 मिनटको लागि ढिलो भएकोमा क्षमा प्रार्थी छु अब रुम बन्द गर्छु यहाँहरू आउनुभयो सुन्नुभयो आउनुहुने सुन्नुहुने 319 जना हुनु रहेछ छुट्टीको दिन अलिक धेरै कम उपस्थिति रहन्छ यो कम उपस्थितिको लागि पनि आइदिनु भयो सुन्नुहुने सबै साथीहरूलाई धन्यवाद यहाँहरू सबैको जय होस् 333 जना हुनु रहेछ अन्तिममा यहाँहरू सबैलाई राम्रो होस् भन्दै आजको लागि रुम बन्द गर्छु भोलि शनिबार हाम्रो काम कार्यक्रम हुने छैन आइतबारदेखि फेरि नियमित प्रस्तुति सकेसम्म उपस्थित हुने कोसिस गर्नेछौँ यहाँहरू सबैको जय होस् धेरै धेरै धन्यवाद थ्याङ्क यू